हेलो एन्ड नमस्ते म लुना स्यामसङले भर्खरै लन्च गरेको स्यामसङ ग्यालेक्सी M32 लिएर म यहाँहरुको सामु आज अनबक्सिङ गर्नको लागि आएको छु। दुई 2020 मा स्यामसङले स्यामसङ ग्यालेक्सी M31 लन्च गरेको थियो। रिसेन्टली 1 जुलाई 2021 मा स्यामसङले स्यामसङ ग्यालेक्सी M32 नेपालमा लन्च गरेको छ, जसको कलर अप्सन ब्ल्याक र लाइट ब्लूमा रहेको छ। मसँग भएको आजको फोन लाइट ब्लू कलरमा रहेको छ। र्यामकै कुरा गर्ने हो भने 4GB र 6GB को अप्सन अवेलेबल छ। मसित भएको फोन चाहिँ 6GB र्याममा 128GB रोम भएको फोन छ। अब यसको अनबक्सिङ गरी हेरौँ है त। अब चाहिँ म यहाँ दुईटा सिल छ, त्यो सिल खोल्न लागिरहेको छु। फर्स्ट लुक चाहिँ स्यामसङको म्यानुअल देखियो, वारेन्टी कार्ड अनि पेपरहरू छ। यहाँ चाहिँ छ हाम्रो फोन स्यामसङ ग्यालेक्सी M32। अब फोन झिकौँ है त। कस्तो राम्रो। एकछिन मैले यो फोनलाई साइडमा राखेँ। अब बक्सभित्र अरू कुराहरू के छ हेरौँ है त। फर्स्टमा चाहिँ यहाँ चार्जर छ। चार्जर चाहिँ 15 वाटको चार्जर छ, तर यो फोनले चाहिँ 25 वाटसम्मको चार्जर चाहिँ धान्न सक्छ। यो USB केबल भइहाल्यो, चार्जर भइहाल्यो। युजुअली चाहिँ इजेक्टर पिन फर्स्टमै हुन्थ्यो बक्सहरूको, तर यसमा चाहिँ लास्टमा रहेछ। सो दिस इज द लास्ट थिङ इन द बक्स। बक्स खाली भइसक्यो। अब हामी फोनको बारेमा कुरा गरौँ है त। स्यामसङले चाहिँ M31 बाट M32 सम्म ल्याउँदा डिजाइनमा धेरै चेन्जेस ल्याएको रहेछ। मलाई चाहिँ यसको डिजाइन एकदमै मन पर्यो। पछाडि पोलिकार्बोनेट ब्याक, अगाडि चाहिँ वाटर ड्रप नच रहेको छ। अनि यसको लाइट ब्लू कलरमा त छँदैछ, अनि त्यो माथि यसको ग्लसी टेक्सचर छ। र अलिकति हजुरहरूले यसरी हल्लाउनु भयो भने पनि यसमा रेनबो टेक्सचर पनि देख्न सक्नुहुन्छ। क्वाड क्यामेरा भइहाल्यो। हेर्दाखेरि चाहिँ यो फोन एकदम स्टाइलिस र अट्र्याक्टिभ चाहिँ देखिन्छ। अब चाहिँ म फोन अन गरेर हेर्दैछु। फोन चाहिँ खुलिसक्यो। अब म यसलाई बिस्तारै सेट गर्दै जान्छु। सेटअप चाहिँ अलमोस्ट सकिसक्यो। यसको चाहिँ 6.4 इन्चेसको फुल HD सुपर एमोलेड डिस्प्ले रहेको छ भने यसलाई चाहिँ गोरिल्ला ग्लास 5 ले चाहिँ प्रोटेक्सन दिएको छ। रिफ्रेस रेटको कुरा गर्नु पर्दा 90 हर्ट्जको रिफ्रेस रेट रहेको छ, त्यसैले यो चलाउँदा पनि स्मुथ नै फिल गरेँ मैले चाहिँ। अब एकचोटि एउटा भिडियो हेरौँ कस्तो देखिँदो रहेछ फुल डिस्प्लेमा। अब यसलाई चाहिँ मैले जुम गरेर फुल डिस्प्लेमा हेर्न लागिरहेको छु। डिस्प्ले चाहिँ साह्रै राम्रो छ। फुल HD डिस्प्ले भएर यो भिडियो पनि असाध्यै राम्रो देखिएको छ, क्वालिटी पनि राम्रो देखिएको छ। यो फोनको अपरेटिङ सिस्टम चाहिँ एन्ड्रोइड 11 रहेको छ। त्यसै गरी चिपसेट चाहिँ मिडियाटेक हेलियो G80 रहेको छ। अब चाहिँ मेरो फोनको फेभरेट पार्ट भनेको क्यामेराको कुरा गरौँ है त। यसमा चाहिँ मेन क्यामेरा 64 मेगापिक्सलको छ, जुन चाहिँ यतिको रेन्जको बजेटमा आउनु भनेको धेरै ठुलो कुरा हो। अब होपफुल्ली यसले धेरै नै राम्रो फोटो पनि खिच्छ होला। अनि वाइड एङ्गल क्यामेरा चाहिँ यसको 8 मेगापिक्सलको रहेको छ। अनि डेप्थ क्यामेरा 2 मेगापिक्सलको, त्यसै गरी म्याक्रो क्यामेरा 2 मेगापिक्सलको। यो त भयो क्वाड क्यामेराको कुरा, ब्याक क्यामेराको कुरा। अब फ्रन्ट क्यामेराको कुरा गर्नुपर्दा चाहिँ 20 मेगापिक्सलको फ्रन्ट क्यामेरा रहेको छ। चेक गरेर हेरौँ है त। यो सेल्फीमा मेरो अनुहारमा भएको सबै कोठी देखिन सक्छ एकदम क्लियरली। त्यस्तो क्लियर पिक्चर आउँदो रहेछ, मलाई चाहिँ एकदमै मन पर्यो। अब चाहिँ म ब्याक क्यामेरा ट्राई गर्छु। यो वाइडमा खिच्दा, वाइड एङ्गलमा खिच्दा पनि फोटोको क्वालिटी चाहिँ मलाई राम्रै लाग्यो। म अब नर्मल मोडमा खिच्छु है त।
ब्याक क्यामेराको क्वालिटी पनि राम्रै छ। अब इन्डोर सुट गरेको भएर मैले खासै धेरै यसमा एक्सप्लोर चाहिँ गर्न पाइनँ मेन क्यामेरासित, तर यसको चाहिँ रिभ्यूमा चाहिँ डिटेलमा हामी यसको बारेमा भनौँला। मलाई चाहिँ वाइड एङ्गलको फोटो क्वालिटी असाध्यै मन पर्यो, किनकि अरू कुनै फोनहरूमा चाहिँ मैले युजुअली वाइड एङ्गलबाट फोटोहरू खिच्दाखेरि त्यसको क्वालिटी चाहिँ एकदमै नराम्रो लाग्थ्यो मलाई, तर यसमा चाहिँ साह्रै राम्रो आउँदो रहेछ। मलाई फ्रन्ट क्यामेरा पनि एकदमै मन पर्यो, एकदम डिटेलमा खिच्दो रहेछ। सो क्यामेराको लागि चाहिँ थम्स अप भयो। तर यसमा मलाई लागेको कुरा चाहिँ यदि यसको म्याक्रो र डेप्थ सेन्सर चाहिँ 5 मेगापिक्सल M31 को जस्तै भइदिएको भए चाहिँ सुनमा सुगन्ध हुन्थ्यो, तर यसमा चाहिँ घटाएर 2 मेगापिक्सलको मात्र राखेको रहेछ। तै पनि ठिकै छ। अब 5 मेगापिक्सलको राख्दा भए चाहिँ झनै राम्रो हुन्थ्यो। म चाहिँ मेरो फिङ्गरप्रिन्ट यो फोनमा सेट गर्दैछु, जुन चाहिँ यहाँ साइडमा फोनको ठ्याक्क साइडमा रहेको छ। फिङ्गरप्रिन्ट सेन्सर चाहिँ 1 सेकेन्ड भन्दा पनि कमै लाग्यो जस्तो मलाई फिल भयो। एकदम मिली सेकेन्ड्समै खुल्दो रहेछ। यतिकै अलिकति छुने बित्तिकै ठ्याक्क अनलक भइहाल्दो रहेछ, जुन चाहिँ मलाई एकदमै मन पर्यो। अनि ठ्याक्कै यहाँ साइडमा छ, सो युजुअली हामी फोन यसरी समात्दाखेरि चाहिँ यहाँनिर फिङ्गरप्रिन्ट गरिदिँदा यसरी लक गरेर लक गर्ने बित्तिकै खुलिहाल्दो रहेछ, जुन चाहिँ मलाई मन पर्यो। यो बटन चाहिँ फिङ्गरप्रिन्ट सेन्सर मात्र नभइकन पावर बटन पनि हो, र यसको माथि चाहिँ भोल्युमको बटन देख्न सक्नुहुन्छ। भोल्युमबाट माथि आउँदा चाहिँ यहाँ नोइज क्यान्सलेसन माइक रहेको छ माथिपट्टि, अनि त्यसपछि यता साइडमा आउँदा चाहिँ सिम ट्रे रहेको छ, जुन चाहिँ म अहिले खोल्छु। यसमा चाहिँ मेमोरी कार्डको लागि एउटा डेडिकेटेड स्लट अनि सिम कार्ड चाहिँ 2टा सिम कार्ड हाल्न मिल्ने गरी यो सेक्सन बनाइएको छ। अब त्यसपछि यतापट्टि जाँदा यो हेडफोन्सको ज्याक भइहाल्यो, अनि त्यसपछि यहाँ चार्जरको लागि पोर्ट रहेको छ, अनि यो चाहिँ स्पिकर भइहाल्यो। फङ्सन्सहरू चाहिँ यसको मिनिमल र रेगुलर फोन स्यामसङको रेगुलर फोन्सहरूमा पहिला चाहिँ हामीले देखेर आइरहेको छौँ त्यस्तै नै छ। ब्याट्रीकै कुरा गर्ने हो भने यो फोनमा चाहिँ 6000 mAh को ब्याट्री रहेको छ, जसलाई चाहिँ 25 वाटको चार्जरले सपोर्ट गर्छ। तर यो 15 वाटको चार्जर किन राख्यो मलाई थाहा भएन, तर यहाँ चाहिँ 15 वाटको सट्टा 25 वाटकै चार्जर राखिदिएको भए चाहिँ राम्रो हुन्थ्यो। अब 6000 mAh कै ब्याट्री छ भने त एकचोटि चार्ज गरेपछि 2 दिनसम्म राम्रोसित चल्नुपर्ने हो। त्यो चाहिँ हामी चेक गरेर रिभ्यूमा नै भन्छौँ। यति धेरै फिचर भनिसकेपछि यो फोनको कति पर्छ होला भनेर हजुरको मनमा आइसक्यो होला। 4 GB ऱ्याम र 64 GB रोम भएको फोनलाई चाहिँ 24,999 मा पाउनुहुन्छ भने 6 GB ऱ्याम र 128 GB रोम भएकोलाई चाहिँ 27,999 रहेको छ। यो त भयो सर्फेसियल कुरा। यो फोनलाई राम्रोसित अब्जर्भ गरेर यसको डिटेल रिभ्यू हामी छिटै लिएर आउनेछौँ। टेकपनालाई सब्सक्राइब गर्नुहोला अनि अर्को भिडियोको लागि पर्खेर बस्नुहोला। हामी छिटै आउनेछौँ। स्टे सेफ, बाई बाई। थ्याङ्क यू फर वाचिङ।